भएन, यसकारण तपाईँले किन संसार मन्त्र तपाईँ राखिदिनु भएन? उल्टो तत्काल त्यति बेलाका चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ एउटा खालको निर्देशन दिने तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर कहिले सत्ता के अरे सौदाबाजी गर्नुहुन्छ, कहिले चाहिँ सरकार सौदाबाजी गर्नुहुन्छ, अनि कहिले उसँग मिलेर चाहिँ आफ्नो सत्ता टिकाउनको लागि आफ्नो राजनीति टिकाउनको लागि तपाईँले चाहिँ हाम्रो कुर्बानीलाई तिलाञ्जली दिनुहुन्छ, हाम्रो तिलाञ्जलीलाई चाहिँ तपाईँले चाहिँ पैतालो पनि कुच्ची दिनुहुन्छ, यो के हो? म प्रचण्ड बुवालाई कति प्रश्न गर्छु, सुन्न त पऱ्यो नि सबैको, भएन कि प्लेन काठमाडौँ तर्फ आइरहेको छ, शान्त भइदिनुहोस्, नेपाली कङ्ग्रेसको तर्फबाट र शान्ति प्रक्रियामा काम गर्दै आउनुभएको नेताजीहरू हामीसँग हुनुहुन्छ, यहाँहरूले राखेका कुराहरू उहाँहरूले सुन्नुहुन्छ, तपाईँहरू निश्चिन्त हुनुहोस्, उहाँहरूले यहाँका कुराहरूलाई सम्बोधन गर्नुहुनेछ, कृपया कृष्ण सिटौला र डाक्टर मिनेन्द्र रिजाल यहीँ हुनुहुन्छ। कृपया कृष्ण सिटौलाज्यू र डाक्टर मिनेन्द्र रिजाललाई म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। कुरा
द्वंद्व पीड़ित तर्फ का साथी एटा व्यवस्थित तरीका राखीदी हो बरू यहाँ से कम से कम हल्ला नगर को बोलने चाहूँ हमीर तब सेड्यूल में तो राखे छो तब बोलने समय आँच नहीं एक अब यतातर्फ लागू हुन्छ भावनाजी धन्यवाद अध्यक्ष प्रचण्डजी को खबर आई रह अब माननीय पूर्व प्रधानमंत्री आदरणीय माधव नेपालजी समय दिन मंच में आशीन नेपाली कांग्रेस का नेता अभी भर्खर यहाँ बिदा होगा अध्यक्ष शेरबहादुर वहाँ को ठाव में यहाँ कृषि शिवलाजी भी आते हुए माननीय मित्र रिजालजी हो मानव अधिकार कर्मी आदरणीय एकैछिन मेरो कुरा सुनिदिनु होला कृपया मेरो कुरा सुनिदिनुस् त्यसपछि तपाईहरुको प्रतिक्रिया चाहिँ दिनु होला हामीसँग चाहिँ नेपाली कांग्रेसका अन्य नेताजीहरु हुनुहुन्छ उहाँले चाहिँ आफ्नो कुरा कमिटमेन्ट मात्रै गरेर भए पनि गइदिनु होला भनेर हामीले अनुरोध गरेकोले उहाँ चाहिँ आइपुग्नु भएको हो र यो कुरा अन्य नेतागणज्यूहरुबाट सुनेर उहाँ कहाँ पुग्ने नै छ कृपया तपाईहरु साथ जीवनदान दिन अभिभावकत्व प्रदान करने अभिभावक संगठन नेपाल राष्ट्रीय मानव अधिकार आयोग जसले आज अत्यंत गरिमामय सभ्य भव्य अविस्मरणीय र न्यायिक निवारण कार्यक्रम राखेको छ यस कार्यक्रमका सभाध्यक्ष ज्यू हमारा तत्कालीन जनयुद्ध माओवादी पार्टी का श्रद्धेय अध्यक्ष एवं नेपाल सरकार का गणतांत्रिक नेपाल सरकार का प्रथम प्रधानमंत्री प्रचंड बुबा पूर्व प्रधानमंत्री माधव नेपालजी माननीय मिनेन्द्र रिजालजी आयोग का माननीय जीवर सांसद जीवर विपत्ता परिवार शहीद परिवार सेना प्रहरी वीरगति प्राप्त परिवार नेपाल प्रहरी सेना का प्रतिनिधि बहिरंग जनमुक्ति सेना का साथी आम न्यायिक आदरणीय आमा बुआ दाजु भाई दीदी बहनी आम पीड़ित को तरफ बाट म भावना पितृ के तर्फ स्वीकार संग्रामी अभिवादन आदरणीय जनसमुदाय आदरणीय आम आमा बुआ दाजु भाई दीदी बहनी आज मिगत समझे मत्यंत भावपूर्ण भगु यो मानेमा अति अलि खुसी पनि लागेको छ मलाई त के लाग्थ्यो भने मेरो पीडा मेरो संघर्ष मैले यो पीडाबाट मैले न्याय त पाइन मैले उन्मुक्ति त पाइन तर मेरो आदरणीय अध्यक्ष गणतान्त्रिक नेपालका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबालाई मैले यो कुरा आफ्नै मुखबाट सुनाउन पनि नपाएको त म फेरि के हो भन्ने पनि मलाई लाग्थ्यो र यो कुरा मैले योभन्दा अगाडि विभिन्न सञ्चार माध्यमबाट विभिन्न अरू रिपोर्टिङको थ्रुबाट अरू साथीहरूलाई यो कुरा मैले चाहिँ उहाँलाई त पठाएकै हो तर यो ट्रेन यस्तो बसेको छ कि हरेक राजनीति पार्टीमा शान्तवादी प्रवृत्ति बसेको छ नराम्रो कुरा छ भने बढी बढाउ गरेर लाउने त्यो धमिलो पसिदिने त्यो भएको सम्बन्धलाई भत्ता ढुङ्गा छत्ता छुङ्गा पारिदिने तर भएको कुरा सकारात्मक कुरा कहिले रिपोर्टिङ नगरिदिने यो खालको चाहिँ ट्रेन बसेको छ राजनीति पार्टीभित्र सायद हाम्रो अध्यक्षलाई पनि कसैले चाहिँ
मेरो विषयमा चाहिँ नेगेटिभ रिपोर्टिङ मात्रै गर्दा चाहिँ सक्सेस भएको होला अहिलेसम्म त्यो भएर मलाई लाग्थ्यो मेरै मुखले मैले चाहिँ मेरो चाहिँ पीडा राख्न सुनाउन पाउँछु कि पाउँदैन नपाइ गर्छु कि क्या भन्ने मलाई लाग्थ्यो त्यही भएर पनि मैले अघिदेखि मेरो अध्यक्ष भनेर मैले पर्खेर बसेको हो अनि साह्रो केही पनि होइन माफ गर्नुहोला मैले आफ्नो टाइमभन्दा पछिल्लो टाइममा मेरो अर्को टाइममा मैले तपाईँको अडिसीको मैले त्यो उफिन पाएँ हवस् म आज सुन्दा धन्यवाद आज मलाई यो मेरो बिगत सम्झेर अत्यन्त भावुक भइरहेको छु अत्यन्त मलाई चाहिँ गाह्रो पनि भइरहेको छ आजभन्दा ठिक 15 वर्ष अगाडि जब 58 सालदेखि 65 सालसम्म कहिले प्रहरीका कस्टडीमा कहिले सेनाका कस्टडी कस्टडीमा अनिवार्य रूपमा हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर चाहिँ बा यमराजको एउटा काठ पठेरीबाट चाहिँ मैले चाहिँ उम्किन बाँच्न सफल भएँ मैले होइन हामीले तर मलाई के लाग्छ भनेदेखि त्यति बेला तत्कालीन सर्वराज देउबा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री सभापति तत्कालीन प्रधानमन्त्री अहिले यहाँ हुनुहुन्न मैले अघि उहाँलाई चाहिँ कति चाहिँ बस्नु भनेर चाहिँ एउटा चाहिँ अलिअलि हुटिङ पनि गरेँ होला तर चाहिँ उहाँ बस्नु भएन उहाँलाई मैले कति प्रश्न गर्न चाहन्थे हामी आस्थाका बन्दीहरू हामी चाहिँ त्यति बेला 2004 राजतन्त्रले मुलुक आक्रान्त भएको होला संसदीय मुलुकले संसदीय व्यवस्थाले मुलुक आक्रान्त भएको होला नेपाली जनताले न्याय पाएका छैनन् हो गणतन्त्र ल्याउनको लागि राजतन्त्र फाल्नको लागि हामीले चाहिँ जनयुद्धमा हामी सामेल भएका हौँ हामी एउटा आस्था बन्दी थियौँ हामी देश बताउन चाहन्छौँ नेपाली जनतालाई न्याय दिन चाहन्छौँ देशलाई मुक्त दिलाउन चाहन्थ्यौँ हाम्रो त्यति मात्रै हो अरू केही धाय थिएन तर हामीलाई ठुलो अपराधी जस्तो ठुलो देशद्रोही जस्तो ठुलो एउटा चाहिँ त्यो खालको चाहिँ अपराधीको संज्ञा दिएर तपाईँले आफ्नो त्यति बेलाको सेना प्रहरीलाई के निर्देशन दिनुभयो तपाईँको निर्देशनअनुसार त्यो हदैसम्मको चरणमा चाहिँ पुगेको हो कि आफ्नो खुसीले चाहिँ त्यति बेलाको तत्कालीन सेना प्रहरी पुगेको हो त्यो तपाईँलाई मैले प्रश्न गर्नु थियो माननीय नरेन्द्रज्यू तपाईँले आफ्नो सभापतिलाई जस्ताको तस्तै यो कुरा चाहिँ फोटोकपी गरेर चाहिँ रिपोर्टिङ गरिदिनु हुन अनुरोध पनि गर्दछु हामीले के चाहेका थियौँ भने हामीले देश बदल्न चाहेका थियौँ हाम्रो भुँडी बदल्न चाहेका थियौँ हामीले काठमाडौँको घर बनाउन चाहेका थियौँ हामीले आफ्नो पर्सनल खुसी चाहेका थियौँ केही चाहेका थियौँ हामीले देश मुक्त हुनुपर्छ हामीले नेपाली जनताले न्याय पाउनुपर्छ मात्रै भनेका थियौँ तर तपाईँहरूले के चाहिँ निर्देशन दिनुभयो आफ्नो सेना प्रहरीलाई हामी अङ्गभङ्ग भएका छौँ हामी घाइते भएका छौँ हामी लुटेका छौँ हामी खोजेका छौँ यसको समाधान खोइ प्लिज सर मलाई 5 मिनट अब 2 मिनट मेरो कहाँ सकिन्छ त अनि लुटेका छौँ खोजेका छौँ यस्तो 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 सही समाधान तपाईँले दिन सक्नुपर्छ तपाईँले किन दिनु भएन र म मेरो आदरणीय पार्टीबाट चाहिँ प्रचण्ड कुमार लामाले यो कुरा मैले सोध्न चाहन्छु हो तपाईँले नेतृत्व गरेको जनयुद्धले यो देशमा 204 वर्षको राजतन्त्र उदय भयो गणतन्त्र स्थापित भयो गणतन्त्रको उदय भयो तर हामी तपाईँका छोराछोरीले म कार्यकर्ता भन्दिनँ अब सक्यो कार्यकर्ता हामी तपाईँका छोराछोरीले के पायौँ हामी तपाईँका छोराछोरी त गुम्यौँ खोच्यौँ लुट्यौँ अपाङ्ग भयौँ घाइते भयौँ हामीले के पायौँ यसका लागि तपाईँले किन सही समाधान खोजिदिनु भएन यसका लागि तपाईँले किन सही समाधानतिर तपाईँ लागिदिनु भएन उल्टो तत्कालीन त्यति बेलाका चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ एउटा खालको निर्देशन दिने तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर कहिले 17 सौदाबाजी गर्नुहुन्छ कहिले चाहिँ 17 सौदाबाजी गर्नुहुन्छ अनि कहिले उसँग मिलेर चाहिँ आफ्नो सत्ता टिकाउनको लागि आफ्नो राजनीति टिकाउनको लागि तपाईँले चाहिँ हाम्रो कुर्बानीलाई तिलाञ्जली दिनुहुन्छ हाम्रो तिलाञ्जलीलाई तपाईँले चाहिँ 45 पनि कुर्सी दिनुहुन्छ यो के हो म प्रचण्ड बुवालाई कति प्रश्न गर्छु तपाईँ जसरी चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मिलेर तपाईँले चाहिँ चुनावी मोर्चा गर्नु
भन्ने मलाई चाहिँ कुरा राख्ने विचार थियो। अनि चाहिँ संक्रमण काल ल्याएको संक्रमण काल ल्याएको व्यवस्थापन तपाईँ कसरी गर्नुहुन्छ? यो संक्रमण काल ल्याएको व्यवस्थापन तुरन्त हुनेवाला देखिँदैन। यहाँ चाहिँ राङ्की भागवटा हुनेवाला छ, राङ्की विभागकै हुनेवाला छ, त्यो छ। तपाईँ कसरी चाहिँ यो संक्रमण काल ल्याएको व्यवस्थापन तपाईँ कसरी गर्न सक्नुहुन्छ? अब के गर्नुहुन्छ? मेरो अध्यक्ष प्रचण्ड विभागसँग तपाईँको चाहिँ पार्टी एकता छ नि त, तपाईँ र मेरो अध्यक्ष विभाग चाहिँ संसदीय हुनुहुन्छ नि त भनेर मैले प्रश्न राख्ने विचार थियो प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्री ओली चाहिँ हाम्रो सामु हुनुहुन्न, र चाहिँ मैले चाहिँ पूर्व प्रधानमन्त्री एवं नेकपा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई नेपाल जिल्ला चाहिँ मैले आग्रह अनुरोध दिएर गर्छु। मैले यो भनेको प्रश्न भावना विद्रोहीको यो राख्छ नि त, भावना विद्रोही होइन, भावना विद्रोही अरूको दुवै पक्षका पीडितहरूको यस्तो यस्तो कुरा राख्छ नि त। बन्नुपर्नेवाला छन्, पालन गर्नेवाला छन्, अब त दुईटै पक्षका तन्त्र पीडितहरू मिल्ने भएको छन्, हामी पनि पर्खिदिनुवाला छन् त, के गर्ने भनेर माननीय मेरो रिजल्ट